नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्रिवेणी शिक्षण अस्पताल पुगेर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भेटेका छन्। आज दिउँसो अस्पताल पुगेर रुघाखोकी ज्वरो र छातीमा संक्रमण भएपछि अस्पताल भर्ना भएका नेपाललाई देउवा दाहालले स्वास्थ्य अवस्थाबारे जानकारी दिएका हुन्। सो क्रममा समसामयिक राजनीतिका विषयमा सबै छलफल भएको बताइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको संसदीय दलको नेतामा अध्यक्ष महन्त ठाकुर चयन भएका छन्। प्रतिनिधि सभामा 4 सिट मात्र जितेको लोकसभाले ठाकुरलाई सर्वसम्मत रूपमा आज दलको नेताका रूपमा चयन गरेको हो। ठाकुर महोत्तरी 3 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। नेकपा एमालेले आफ्ना सांसदहरूलाई शपथमा सहभागी हुँदा अनिवार्य राष्ट्रिय पोसाक लगाउन निर्देशन दिएको छ। एमालेले मौखिक रूपमा सांसदहरूलाई राष्ट्रिय पोसाक र नेपाली भाषामै शपथ लिन निर्देशन दिएको हो। सबभर राष्ट्रिय पोसाक र भाषामा शपथ लिँदा राम्रो हुने भन्दै नेतृत्वले यस्तो निर्देशन दिएको हो। नेकपा माओवादी केन्द्रले भोलि दलको नेता चयन गर्ने भएको छ। दलको नेता चयनको लागि माओवादी केन्द्रले बिहिबार अपरान्ह संसदीय दलको बैठक बोलाएको हो। बैठकबाट अध्यक्ष पुष्पकमल दाहाल नेता चुनिने लगभग निश्चित छ। माओवादीका प्रतिनिधि सभामा 32 सांसद रहेका छन्। पशुपति शमशेर जबराले संसदका ज्येष्ठ सदस्यका रूपमा शपथ लिने क्रममा राष्ट्रपति भवन शीतल निवासमा प्रमुख दलका शीर्ष नेताबीच भेट भएको छ। नेकपा खारेज भएदेखि सम्वादहीन रहेका नेकपा एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालबीच जम्का भेट भएको हो। 3 नेताबीच केही समय अनौपचारिक कुराकानी भएको पनि बताइएको छ। प्रदेश 1 मा नवनियुक्त प्रदेश सभासदको शपथ ग्रहण पुस 11 गते हुने भएको छ। प्रदेश सभा सचिवालयले सूचना प्रकाशित गर्दै शपथ ग्रहणको मिति घोषणा गरेको हो। नवनिर्वाचित सभासदहरूलाई प्रदेश 1 मा नेपाली कङ्ग्रेसका गयानन्द मण्डलले शपथ गराउनेछन्। चीनसँगको प्रमुख व्यापारिक केन्द्र तातोपानी नाका सहज रूपमा सञ्चालनको वातावरण बनाउन पहल गर्न माग गर्दै बागमती प्रदेशका सांसदहरू सहितको टोलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका छन्। सिन्धुपाल्चोकका प्रतिनिधि सभा सदस्य माधव सापकोटाको नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै दाहालले नेपाल र चीन सरकारसँग नाकाको सहज सञ्चालनबारे छलफल गर्ने आश्वासन दिए। एबी न्यूज खबरका धनुषा सहकर्मी सुजित कुमार झा महेश्वर बाबु उत्कृष्ट सामाजिक सेवा पुरस्कारबाट सम्मानित भएका छन्। पत्रकारिता र मैथिली साहित्यको माध्यमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेमाका झालाई आज मकेश्वर बाबु सामाजिक प्रतिष्ठानले जनकपुरमा 51,500 राशिको पुरस्कार प्रदान गरेको हो। लामो समयदेखि पत्रकारितामा सक्रिय रहेका पत्रकार झाको मैथिली भाषामा 15 वटा पुस्तक प्रकाशित छन्। यही पुस 17 देखि देशव्यापी रूपमा 8 देखि 16 वर्षसम्मको बालबालिकाहरूको लागि कोडिङ प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा भाग लिने बालबालिकाले 2 लाख बराबरको कोडिङ छात्रवृत्ति लगायतका पुरस्कार पाउनेछन्। मेरो कोडिङ क्लासको आयोजनामा हुने प्रतियोगितामा सहभागी बालबालिकाले कोडिङको विभिन्न अवधारणाहरूको ज्ञान पाउनेछन्। देशकै अग्रणी तथा ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेक पब्लिक लिमिटेड कम्पनीमा जाने भएको छ। पब्लिक लिमिटेड कम्पनीमा जानको लागि आवश्यक प्रक्रियाहरू अन्तिम चरणमा पुगेको क्लासिक टेकले जनाएको छ। कम्पनी पब्लिक लिमिटेडमा रूपान्तरण भएपछि सर्वसाधारणको लागि सेयर जारी गर्नेछ।